2/3 बहुमतको सरकारको रूपमा रहेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेपछि नेपालको राजनीतिक इतिहासमा 31 वर्षको दौरानमा चौथो पटक सर्वशक्तिशाली मानिएको संसदले फेरि एकपटक निरीह अवस्थाको सामना गर्नु परेको छ। 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा साबिकको नेकपा एमाले र माओवादी पार्टी एकता गरेर चुनावमा करिब 2/3 बहुमत प्राप्त गरेका थिए। निर्वाचनबाट करिब 2/3 बहुमत प्राप्त गरेपछि नेकपाका पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको थियो। करिब 2/3 बहुमत प्राप्त गरेर प्रधानमन्त्री भएका ओलीले आफू प्रधानमन्त्री भएको 3 वर्ष नपुग्दै प्रतिनिधि सभा विघटन गरेका छन्। यसरी राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन गरी आगामी वैशाख 17 र 27 गते 2 चरणमा चुनाव गर्ने मिति पनि तोकिएको छ। यसरी नेपालको इतिहासलाई पछाडि फर्केर हेर्दा संसद विघटनको प्रयास र प्रस्ताव पहिलो पटक भने भएको होइन। यसभन्दा अगाडि 5 पटक जननिर्वाचित संसद विघटन भइसकेको छ। नेपालमा यो समेत गरेर अहिलेसम्म 6औं पटक संसद विघटन भएको इतिहास बनेको छ। यसरी भंग भएको एउटा संसद सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेर बिउतिएको थियो। ओलीको प्रस्तावलाई राष्ट्रपति कार्यालयबाट अनुमोदन भए पनि अदालतले के गर्छ भन्ने हेर्न बाँकी छ। अहिले प्रधानमन्त्रीले प्रतिनिधि सभा भंग गरेपछि नेकपा भित्रकै ठूलो समूह र सबै विपक्षी दलले प्रधानमन्त्रीको कदमको विरोध गरिरहेका छन्। नेपालमा पहिलो पटक 2017 सालमा संसद विघटन भएको थियो। बीपी कोइरालाको 2/3 बहुमतको सरकार अपदस्थ गरी राजा महेन्द्रले कु गरेपछि 2017 साल पुस 1 गते संसद विघटन भएको थियो। सो समयमा संसद विघटन लगतै बीपी जेल समेत गएका थिए। नेपालमा 2046 सालमा प्रजातन्त्रको पुनर्बहालीपछि भने संसदीय इतिहासमा हालसम्म 5औं पटक संसद विघटनको सिफारिस भएको छ। 2017 साल पुस 1 गते संसद विघटनपछि र 2046 सालको जनआन्दोलनसँगै प्रजातन्त्रको पुनर्स्थापनापछि पहिलो पटक 2051 साल असार 26 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसदको विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरेका थिए। कोइरालाले तत्कालीन राजा वीरेन्द्र समक्ष संसद विघटनको सिफारिस गर्दा राजा वीरेन्द्रले सर्वोच्च अदालतको राय मागेका थिए। कोइरालाले कांग्रेसको आन्तरिक विवाद र सरकारको नीति तथा कार्यक्रम संसदबाट स्वीकृत भएपछि संसद विघटन गरेका थिए। उनले गरेको संसद विघटनको सिफारिसलाई फिर्ताको लागि सर्वोच्चमा रिट पर्यो, तर सर्वोच्च अदालतले संवैधानिक ठहर गर्दै संसद विघटन संविधान सम्मत भएको ठहर गरेको थियो। यसपछि 2052 साल भदौ 12 गते तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले संसद विघटनको सिफारिस गरेका थिए, तर उनको सिफारिस सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको थियो। त्यसबेला तत्कालीन एमाले बहुमत ल्याएर संसदको ठूलो दल बनेको थियो। बहुमत ल्याएपछि गठित अल्पमतको सरकार चलाइरहेका अधिकारीको सरकारमाथि नेपाली कांग्रेसले अविश्वासको प्रस्ताव पेश गरेपछि उनले संसद विघटनको सिफारिस गरेका थिए। तर अधिकारीले गरेको संसद विघटन सिफारिसलाई भने सर्वोच्च अदालतले अल्पमत सरकारको सिफारिस भन्दै असंवैधानिक ठहर गरी संसद विघटन उल्ट्याएको थियो। त्यस्तै 2059 साल जेठ 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि संसद विघटन गरेका थिए। 2056 सालको आम निर्वाचनमा बहुमत ल्याएपछि नेपाली कांग्रेसबाट प्रधानमन्त्री भएका देउवाले तत्कालीन माओवादीको सशस्त्र द्वन्द्वलाई लिएर जारी संकटकाल बढाउने गरी संसद विघटन गर्दै मध्यावधि निर्वाचनको घोषणा गरेका थिए। पछि तत्कालीन राजा ज्ञानेन्द्रले चुनाव गराउन नसकेको भनी देउवालाई नै असोज 19 मा अपदस्थ गरेका थिए। त्यस्तै अर्को पटक 2069 साल जेठ 15 गते तत्कालीन माओवादीबाट प्रधानमन्त्री भएका बाबुराम भट्टराईले पहिलो संविधान सभा विघटन गरेका थिए। उनले विघटनको सिफारिस राष्ट्रपति समक्ष गरेका थिए। पछि सबै दलको सहमतिमा खिलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष बनाएर दोस्रो संविधान सभाको निर्वाचन भएको थियो। नेपाल यसरी विभिन्न कालखण्ड हुँदै अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओलीबाट 2/3 बहुमतको सरकार हुँदा हुँदै पनि पार्टीभित्र बढेको गतिरोधलाई लिएर पछि सबै दलको सहमतिमा खिलराज रेग्मीलाई मन्त्री परिषद अध्यक्ष बनाएर दोस्रो संविधान सभाको निर्वाचन भएको थियो। नेपाल यसरी विभिन्न कालखण्ड हुँदै अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओलीबाट 2/3 बहुमतको सरकार हुँदा हुँदै पनि पार्टीभित्र बढेको गतिरोधलाई लिएर ताजा जनादेशमा जान भन्दै संसद विघटन भएको छ। यसरी जननिर्वाचित संसद विघटन हुनु राम्रो पक्कै होइन, तर विगतका कालो दिनलाई कोट्याउँदै 2/3 बहुमतको सरकारले समेत संसद विघटनको बाटो अँगाल्नु संविधानको मजाक उडाउनु हो।